दैनिक उपासना सुनिरहनु हुने सम्पूर्ण प्रियजनहरूलाई ख्रीष्टीय अभिवादन साथै जय मसीहा। हामी परमेश्वरको वचन गलाती 6को 7देखि 17 खण्डहरूबाट परमेश्वर वचन सुन्दैछौँ र आज हामी पाप सम्बन्धी वचनहरूको विषयमा हामी सुन्छौँ। पाप र पवित्रता। धर्मशास्त्र बाइबलले भन्दछ पवित्रताको पापसँग कुनै सम्बन्ध छैन र पापमाथि शासन नगर्दा वा नाश नगरेसम्म कहिल्यै पवित्र हुन पनि सकिँदैन। पाप भनेको परमेश्वरको विचार र नियम पालन नगर्ने सबै कल्पना वा विचार वा व्यवहार हो। परमेश्वरले प्रकाश गर्नुभएको इच्छा र चरित्रसँग पूर्ण रूपमा सहमत नहुनु हो। पाप सानो वा ठुलो किन नहोस्, त्यो एउटा सानो गल्ती नै भए तापनि परमेश्वरको दृष्टिमा त्यो पनि पाप नै हो। धर्मशास्त्र बाइबलले पाप आदमका सन्तानहरूको स्वभावमै छ भनी बताउँछ। मानिसको पतनको कथा र छली स्वभावलाई हेर्दा मानिसको स्वभाव नै पाप भएको कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। पापको कारण मानिस जन्मदेखि नै धार्मिकताको बाटो छोडेर खराबतिर लाग्छ। पापलाई दुई प्रकारले परिभाषित गर्न सकिन्छ। पहिलो, व्यवस्थाद्वारा पाप गर्ने पाप, दोस्रो अनाज्ञाकारिताद्वारा गर्ने पाप। रोमी 5को 12 पदमा एकजना मानिसद्वारा संसारमा पाप आयो भनी लेखेको छ। साँच्चै भन्नुपर्दा आदमको पापद्वारा मानिसमा पाप प्रवेश गर्यो। त्यसकारणले आदमद्वारा जन्मेका उसका सबै सन्तानहरूमा एफिसी 2को 3 पदले भने जस्तै स्वभावैले क्रोधका सन्तान थियौँ अनि पापमा जन्मिएका सबै मानिसहरूले रोमी 8को 7 पदमा भने जस्तै परमेश्वरमा शत्रु भएको अवस्थामा जन्मिएर जीवनभरि परमेश्वरको विरोध गर्ने जीवन जिउँछ। यसरी जन्मदेखि पापको शासनमा भएको मानिसको हृदय र विचारमा अझै पनि पापमय स्वभाव हुन्छ। मर्कुस 7को 21-22 पदमा यसरी भनिएको छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीग्रमण, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। पतन भएको मानिसको हृदयमा थोरै पनि पवित्रता नहुने भएकोले त्यो हृदयमा थपिएको खराब कुराबाट अरू खराबी आउँछ र खराबीतिर जाने स्वभाव छोड्न नसकेकोले पापको दास बन्न पुग्छ। बालकलाई हेर्नुहोस्, उसको हातमा भएको बिस्कुट समातेर त्यो बिस्कुट मलाई पनि देऊ भन्नुभयो भने उसले कस्तो प्रतिक्रिया दिन्छ? बिस्कुट समातेको हातलाई पछाडि लुकाएर बिस्कुट नभएको जस्तै व्यवहार गर्छ। त्यसै कारण भर्खरै जन्मिएको शिशु, बालक र साना शिशुहरूमा पनि पाप, स्वार्थीपन वा पाप स्वभाव हुन्छ अनि त्यो बालक हुर्केर उचाइ र विचारमा बढे जस्तै हृदयमा लोभ, डाह, घृणा र स्वार्थीपन पनि हुर्कने भएकोले पापको शक्ति झन बलियो गरी देखा पर्छ। त्यसैले मानिस आफै पवित्र हुन सक्दैन र असल प्रयासद्वारा पवित्रतामा पुग्न पनि सक्दैन। पवित्रता र पापबीच विपरीत सम्बन्ध हुन्छ। यी दुई कहिले एउटै हुन सक्दैनन्। त्यसै कारणले जहाँ पवित्रता छ त्यहाँ पाप मर्नुपर्छ। कसैले पाप गरिरहन्छ भने त्यसमा पवित्रताको बास हुँदैन भन्न सकिन्छ। उत्पत्ति 6को 5 पदमा यसरी भनिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। यस्तो वचन मानिसले पाप गरेर पतन भएर पापको शासना भएकोले पापले मानिसलाई प्रभाव पारेर आत्मिक तथा मानिसको जीवनमा पनि आपसमा झगडा गरेर छुटिएर नष्ट हुने बनाउँछ। यद्यपि मानिस आफैले पाप बारे महसुस गर्न नसक्ने र आफू पापी भएको वास्तविकता चिन्न नसक्ने अवस्था सिर्जना हुन्छ। किनभने यिर्मया 17को 9 पदले भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र मानिसको हृदयको अवस्था सबै कुराभन्दा छली हुन्छ। यसै कारणले जो कोहीले पनि आफ्नो हृदय छली भएर नाश भएको कल्पनासम्म पनि गर्न सक्दैन। यद्यपि मानिसले व्यवस्था अनुसार पाप देखाए र विवेक
मा घोचेर लासको र आफूलाई दोस्याउने भावना महसुस गर्ने बनाउनु भए तापनि पापले शासन गरेको मानिस चाहँदैन। पश्चाताप गरेर पवित्र आत्माको शासनमा भएको विश्वासीको पनि हृदय कठोर भएको देख्दा पापको शक्ति कति बलियो छ भन्ने बुझ्न सकिन्छ। हामीले थाहा पाउन सक्ने कुरा मानिस पापको लेखी पूर्ण रूपले नमरेसम्म पापलाई नष्ट गर्न सकिँदैन। त्यसैले मानिस 100 वर्षकै भए तापनि ऊ नमरेसम्म पापले प्रभाव पार्न सक्छ। त्यसले पश्चाताप गर्नुपर्छ भन्ने कहिल्यै बिर्सनु हुँदैन। मानिसले निरन्तर पश्चाताप गर्दा परमेश्वरको अनुग्रह निरन्तर पाएकोले पापलाई शासन गर्न येशूले क्रुसमा किला ठोकेर त्यसका दाबीहरूलाई रद्द गर्नुभएको छ। त्यसको निम्ति विश्वासीहरूले आफूलाई हेरविचार गरेर वचन र प्रार्थनाद्वारा परमेश्वरको इच्छाअनुसार आज्ञा पालन गरेर भित्री मनुष्यत्वमा पवित्र हुने प्रयास गर्नुपर्छ। हरेक दिन पश्चाताप गर्ने विश्वासीहरूमाथि हरेक दिन पवित्र आत्मा आउनु भएर हृदय शुद्ध बनाउनुपर्छ। पवित्र आत्माले सबैभन्दा सानो पापलाई पनि घृणा गर्नुहुन्छ र उहाँ दुखी हुनुहुने भएकोले हाम्रो पश्चाताप पवित्र आत्माको अघि प्रसव वेदना चाहिँ विश्वासको प्रतिक्रिया हुनुपर्दछ। अरू मानिससँग शान्त भएर कमजोरी हुँदाहुँदै पनि प्रभुको काम गर्न कोसिस नगर्नुहोस्, किनकि आफ्नो विचार र मानिसको विचारमा सेवकाई गरेको जस्तै देखिए तापनि पवित्रता बिना आत्माको फल फल्ने छैन। हिब्रू 2 1 र 3 पदले यसरी भन्दछ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र हामी त्यसबाट बकेर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भनेर हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने अब हामीले पनि महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्काउँला? त्यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूमा हाम्रा निम्ति पक्का साबित गरियो। मानिस आफैले पापबारे गहिरो रूपमा महसुस गर्नुका साथै पाप कति खराब छ भन्ने कुरा भन्ने बुझ्न सक्दैन। तर हामीले निहालेर हेर्नुपर्ने कुरा चाहिँ येशूको कष्ट वा क्रुस, उहाँले दिनुभएको छुटकारा र पाप क्षमाबारे बाइबलको सबै वचनले मानिस पापी भएको कुरा पक्का प्रमाणका साथ पाप कति खराब छ भन्ने महसुस गराएर त्यसबाट बचाउने एकमात्र बाटो येशू हुनुहुन्छ भनी बताएको छ। बाइबल भन्छ परमेश्वरको पुत्रको रगतले पूर्ण रूपमा मानिसको पापको मूल्य तिरेको छ। मानिसको पाप अत्यन्त घिनलाग्दो र कपटरहितको भए पनि येशूको रगतद्वारा यसको सजिलै समाधान गर्न सकिन्छ। तर परमेश्वरको क्षमालाई पाप गर्ने अनुमति पत्रको रूपमा लिनु हुँदैन। वास्तवमा हामी परमेश्वरले विचार गर्नुहुने भन्दा पापबारे अझ धेरै बढी नै विचार गर्ने कोसिस गर्छौँ। हामीले पापको बारेमा राम्ररी मूल्याङ्कन गरी पापको भारी हलुङ्गा बनाउन अनेक कोसिस गर्छौँ। तर हिब्रू 12:14 पदले यसरी भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। तर यी दिनहरूमा मण्डलीले येशूको बारेमा सिकाएर अनुग्रह, विश्वास, पश्चाताप र पवित्रताबारे शिक्षा नै दिए तापनि बाइबलको सत्यता अनुसार भएको भने छैन। यस्ता गलत विश्वासलाई सुधार गरेर मानिसहरू ख्रिस्टमा पुनर्स्थापना हुन सक्ने सबैभन्दा उत्तम उपाय पाप खराब र विनाशकारी भएको कुरा सठिक रूपमा बुझेर पक्का रूपमा पश्चाताप गरेर यसमा साँचो विश्वास गर्नु हो। हामी सबैसँग बास गर्नुहुने पवित्र आत्माले सानो पाप भए तापनि चरम घृणा गर्नुहुन्छ र सुस्केर हाल्नुहुन्छ। यसकारण हामी पश्चाताप गरेर परमेश्वरमा पवित्र जीवन जिउने प्रयत्न र कोसिस गरौँ। परमेश्वरले हामी सबैलाई आजको वचनद्वारा आशीष दिनुभएको होस्। आमेन।